रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। सरकारले पहिलो पटक एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको छ। विगतमा सरकारको नीति तथा कार्यक्रम सुरक्षा नीति, औपचारिक सभा सम्मेलनमा प्रधानमन्त्रीले दिएका मन्तव्य लगायतलाई नै परराष्ट्र नीति मानिन्थ्यो। कूटनीति सञ्चालनको समग्र मार्गनिर्देशनका रूपमा आत्मसात गर्न सकिने यो नीतिले नेपालको कूटनीतिक जगतको आगत विगतलाई दर्शाउन खोजेको देखिन्छ। विश्व परिवेशमा देखिएको तरल अवस्था, सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहायतामा राष्ट्रिय हित, आर्थिक कूटनीति लगायतका 13 विषयलाई मुख्य चुनौतीका रूपमा उल्लेख गरिएको छ। कसैले यसलाई उही पुरानै पञ्चायतकालीन र शीत युद्धकालीन परिवेशको जस्तै भनेर टिप्पणी गरेका छन्। खासमा नयाँ परराष्ट्र नीति कस्तो छ? बदलिँदो विश्व परिवेशका प्राथमिकता र चुनौतीलाई यसले समेटेको छ त? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक रूपक सापकोटा। रिद्धि सिद्धि प्रेजेन्स सरकार। दीप कुमारजीबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। पहिलो पटक नेपालले एकीकृत रूपमा परराष्ट्र नीति सार्वजनिक गरेको स्थिति छ। तपाईँको टिप्पणी के छ पहिलो यसमा? अब हामी नेपालीले नहुने मामा भन्दा कानो आउनेको भन्छ नि, त्यस्तै धेरै जस्तै हुन्छ नि। अब खास गरेर नेपालको परराष्ट्र नीति, सुरक्षा नीति परिभाषित हुनुपर्दछ, पारदर्शी ढङ्गबाट आउनुपर्दछ। त्यसपछि मात्रै देशले चाहिँ एउटा प्रगति गर्न सक्छ। नत्र भनेदेखि जुन किसिमको भूराजनीतिक अवस्थामा हामी अवस्थित छौँ, यसले चाहिँ हामीलाई चाहिँ धेरै सङ्कट आउन सक्छ भन्ने माग थियो। धेरै पछि यो बलियो सरकार यत्रो भन्छ न, अब मैले त आशा अपेक्षा गरेको थिएँ। अहिले फेरि परराष्ट्र मन्त्रीजी पनि बडा मृदुभाषी हुनुहुन्छ, शालीन हुनुहुन्छ, तर त्यति मात्रै नपुग्ने रहेछ। तर मैले अपेक्षा गरेको थिएँ यो परराष्ट्र नीति आउँदाखेरि चाहिँ धेरै किसिमका भन्दा यसमा चाहिँ अब विज्ञ विशेषज्ञहरूको पनि इनपुटहरू छ, धेरै आयोगहरू बनेका थिए, त्यसका पनि इनपुटहरू सरकारले लिएर र खास गरेर आफ्नो पार्टीसँग र संसदभित्रका अरू पार्टीसँग र अरू पनि बुद्धिजीवीसँग अलिकति अन्तर्क्रिया गरेर एउटा चाहिँ नेसनल डकुमेन्टको रूपमा एउटा राष्ट्रले नै अँगालेको परराष्ट्र नीतिको रूपमा आउँछ भन्ने चाहिँ मैले अपेक्षा गरेको थिएँ। तर यसो सरसर्ती हेर्दाखेरि चाहिँ निबन्ध जस्तो सबै जोडजाड पारेर एउटा उहाँले नहुनु भन्दाखेरि त ल्याउनु भयो, राष्ट्रिय बहस हुने भयो, आज तपाईँले बहस गर्नुभयो। त्यो हिसाबले त म सकारात्मक भन्छु, किन अहिलेसम्म छँदै थिएन। हेर्नुहोस्, जो परराष्ट्र मन्त्री भयो, जो प्रधानमन्त्री भयो, उसले जे मन लाग्यो त्यही बोल्यो। अब त्यही नै नीति हो कि भनेर अरूले चाहिँ सुन्नुपर्ने, मान्नुपर्ने। अहिलेसम्मको हाम्रो चाहिँ यथार्थ अवस्था चाहिँ त्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अब एउटा राष्ट्रिय बस छिडियो। अब त्यसलाई मैले तर सकारात्मक रूपबाट जसरी आउनुपर्ने थियो त्यो आएन। र कमसेकम अब आफ्नै पार्टीमा अब प्रमुख प्रतिपक्षलाई म बेलङ गर्छु होइन, मैले सोधेँ आधिकारिक व्यक्तिहरूलाई, उहाँहरूले पनि होइन हामीसँग कुनै सल्लाह सम्पर्क छैन। अब क्रिया छुटाउनुको लागि कतै कुनै होटलमा कुनै कार्यक्रममा भएको बेलामा यसो हामीलाई बोलाएर हाम्रो उपस्थितिमा भएको छलफललाई त उहाँले गणना गर्नुहुन्छ भने अर्कै कुरा हो। होइन भने आधिकारिक रूपबाट यत्रो महत्त्वपूर्ण दस्तावेज जुन हामीले अपेक्षा राष्ट्रले गरेको थियो त्यसमा चाहिँ अब सबैको ओनरसिप छैन, त्यो अलि दुःखदायी नै छ। रूपकजी, यो त राष्ट्रिय नीति बन्न सक्नु पर्थ्यो होइन? व्यापक छलफल, आम सहभागितामा एउटा निष्कर्ष निकालेर सबैले अपनत्व गर्ने गरी आउनुपर्ने थियो। त्यस्तो किन नभएको? यो राष्ट्रिय नीति नै हो। मलाई लाग्छ यसको अलिकति पृष्ठभूमिमा हामी जानुपर्छ जस्तो मलाई लाग्छ। एउटा एकीकृत परराष्ट्र नीति बनाउनको लागि विगत झन्डै 5 वर्षदेखि हाम्रो संविधान, नयाँ संविधान जारी भए यता विभिन्न प्रयत्नहरू भइराखेको छ। त्यसै सिलसिलामा हामीले हेऱ्यौँ भनेदेखि 52 साल, 53, 63 र 74मा चाहिँ उच्च स्तरीय आयोगहरू पनि जसले महत्त्वपूर्ण सुझावहरू दिएका छन्, ती आयोगहरू बनेका थिए। त्यो पछाडि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि गएको वर्ष असारको 14 गते परराष्ट्र मन्त्रालय, जसमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले सम्पूर्ण रूपले त्यो राष्ट्रिय संवादको व्यवस्थापन गरेको थियो, त्यहाँ हामीले विभिन्न विषयगत हिसाबले छलफलहरू सञ्चालन गरेका थियौँ। र त्यो छलफलको संश्लेषणको आधारमा यो 2वटा महत्त्वपूर्ण आधारहरू त भइहाले। त्यसका अलावा पनि हामी विभिन्न चरणको निर्वाचनहरूको पनि क्रममा
राष्ट्रिय पार्टीहरूले चाहिँ उल्लेख गरेका घोषणापत्रहरूमा जो विदेश नीति के हुनुपर्छ, कुन कुरामा चाहिँ हामी अडिग रहनुपर्छ, हाम्रो राष्ट्रिय स्वार्थलाई कसरी प्रबन्धन गर्न सक्छौँ भन्ने विषयमा जुन लिखित रूपमा व्यक्त भएको कुरा छ र त्यो सँगसँगै यहाँ सरले पनि उल्लेख गरे जस्तै अरू अनौपचारिक हिसाबले विज्ञहरूसँग विभिन्न माध्यमहरूबाट गरिएको कुरालाई मन लाग्छ यो पछिल्लो 3 वर्ष झन्डै 3 वर्षको समय लगाएर चाहिँ परराष्ट्र मन्त्रालयले विभिन्न अन्य निकायहरूसँग समन्वय गरेर यो तयार पारेको छ। प्रमुख प्रतिपक्षी दलले नै यो विषयमा हामीलाई जानकारी छैन, अर्थात् सत्तारूढ दलकै नेताहरूले पनि खै त्यति धेरै हामीलाई जानकारी छैन भन्ने स्थिति चाहिँ आउनु राम्रो होइन, शोभनीय होइन, होइन? बिल्कुलै त्यो चाहिँ मन लाग्छ। त्यसको थोरै चाहिँ अहिले पार्टीमा जुन प्रकारको अन्तर्विरोध र अन्तर्सङ्घर्ष चलिराखेको छ त्यसको पनि थोरै प्रतिबिम्ब होला। तर आधारभूत रूपमा मैले जति पनि प्रतिपक्षीय अथवा सत्तारूढ दलका नेताहरूको पछिल्लो अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ अहिले सरकारले जारी गरेको यो नेपालले जारी गरेको परराष्ट्र नीतिलाई लिएर आधारभूत रूपमा सकारात्मक र यो राज्यको तर्फबाट गरिनुपर्ने काम गरियो भन्ने हिसाबले नै लिएको बुझिन्छ। दिपकमाजी, अब यसमा छुटाउनै नहुनु पर्ने कुराहरू त्यस्तो केही छुटेको छ? होइन, मैले सरसर्ती हेर्दाखेरि यसको एउटा उपलब्धि भनेको चाहिँ परराष्ट्र मन्त्रीजीको संयोजकत्वमा अरू 10-11 जना मन्त्री राखेर एउटा कमिटी र सचिवको पनि त्यस्तै एउटा कमिटी छ। त्यो कमिटी चाहिँ नेपालमा अब यस्ता किसिमको तपाईँको त्यसबाट अब अहिले हामी चाहिँ अब पार पाउन सक्ने, चल्न सक्ने अवस्था छैन। आज जुन किसिमको अहिले विश्वको चाहिँ राजनीति तरङ्गित छ र खास गरेर हामी चाहिँ अब हाम्रो यो क्षेत्रमा खास गरेर साउथ एसियामा चाहिँ जुन किसिमको अहिले गतिविधिहरू छ, खास गरेर अमेरिका र अब चीनको बिचमा, चीन र भारतको बिचमा, त यसमा अलिकति सरकारले चाहिँ मैले अपेक्षा गरेको थिएँ अब अलिकति अन्तरङ्ग छलफल गरेर आफ्नो पार्टीमा संसदभित्र सबै सरकारवालासँग गरेर अब हाम्रो नीति भनेको त एउटा पार्टीको नीति होइन, परराष्ट्र नीति भनेको त भोलि गएर सरकार बदलिन सक्छ। तर पनि राष्ट्रको मूल नीतिको रूपमा परराष्ट्र नीति, सुरक्षा नीति चाहिँ हामीले अङ्गीकार गर्न सक्ने, ओनरसिप लिन सक्ने बन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो एक। तर त्यो अनुसारको भन्दा अहिले चाहिँ मैले खालि त्यो एउटा अब अहिले तपाईँ यथार्थमा भन्नुहुन्छ भने म पनि अब तपाईँको 2 वर्ष 2 चोटि गरेर भारतमा राजदूतको रूपमा काम गर्ने मैले मौका पाएँ र जसरी परराष्ट्र मन्त्रालयलाई बुझेँ नि, परराष्ट्र मन्त्रालय साह्रै कमजोर छ। यसरी चाहिँ देश अगाडि जान सक्दैन, चल्दैन। जस्तै हो नि, फरेन एड डिभिजन भनेर अर्थ मन्त्रालयमा छ, सबै विकास मन्त्रालयमा उनीहरूको चाहिँ फेरि फरेन एड डिभिजन अलग्गै छ। हेर्नुहोस्, सबै कुरो उनीहरूले गर्छन् र असिलो परेपछि दोष लगाउने बेला मात्रै परराष्ट्रलाई खोज्छन्, लौ न परराष्ट्रले सहयोग गरिदिनु पऱ्यो, यस्तो असिलो पऱ्यो भन्छ। कि यो सुरुदेखि नै यसलाई के भने हामीले चाहिँ पहिलादेखि नै यसलाई चाहिँ सुधारको क्रममा लानुपर्ने थियो। परराष्ट्र मन्त्रालयको भूमिकालाई पनि बलियो भनौँ। खास गरेर भारतको कुरा गर्ने हो भने त ब्रिटिसले बनाएको चाहिँ उनीहरूको सिस्टम छ। हेर्नुहोस्, परराष्ट्र मन्त्रालय र सम्बन्धित देशको दूतावासको छलफल सहमति बेगर त्यहाँ भारतमा पात पनि हल्लिँदैन। जस्तै मैले एउटा तपाईँलाई आफ्नो अनुभव सुनाऊ। नाकाबन्दीको बेलामा राजनाथजी गृहमन्त्री, अब म त अब युपीको बोर्डरको मान्छे, पहिलेदेखि चिन्जान, म उहाँलाई चाहिँ हेल्पलेसली लौ न तपाईँको पुलिसले चाहिँ साह्रै असहयोग गर्यो, मेरो 10वटा ट्याङ्कर चाहिँ क्युमा हुन्छ, एउटा 2टा छोड्छ, अरू चाहिँ छोड्दैन। त्यो 10वटा ट्याङ्कर छुटे पनि यति गृहिणीहरूको चाहिँ कमसेकम चाहिँ चुलो बल्थ्यो, ग्यास जान्थ्यो, अलिकति मान्छेहरूले चाहिँ तेल पाउँथ्यो भन्दाखेरि उहाँले मलाई भन्नुभयो, हेर्नुहोस् तपाईँको र हाम्रो सिस्टम फरक छ। अहिले मैले भनेर मेरो पुलिसले मान्दैन। अहिले साउथ ब्लकको अब आदेश बेगर त्यहाँ मेरो पुलिसले मेरो नमान्ने हाम्रो सिस्टम छ। तपाईँले सुषमाजीलाई नै गएर एकचोटि कुरा गर्नुहोस्, त्यसपछि गएर अब यसलाई चाहिँ सम्बन्धित क्षेत्र निकायबाट नै छलफलबाट टुङ्गिन्छ, मेरो यसमा उपाय छैन भनेपछि उनीहरूको चाहिँ त्यस्तो सिस्टम छ कि हाम्रो यहाँ चाहिँ परराष्ट्र मन्त्रालयलाई भूमिकाविहीन बनाइयो। हेर्नुहोस्, पहिले यो चाहिँ पञ्चायतकालदेखिकै त्यो एउटा चाहिँ त्यो सिस्टममा अब सुधार आओस् भन्ने मैले 1-2 चोटि चाहिँ पब्लिकली पनि यो कुराहरू भनेर अपेक्षा गरेको थिएँ कि परराष्ट्र मन्त्रालयले आफ्नो भूमिका, खैर अब हामीले त्यसमा कुराहरू नभएका होइनन्। जस्तो हुन्छ नि, हामीले चाहिँ अब कुटनीतिलाई चाहिँ परिणाममुखी बनाउनु पर्दछ, अब आर्थिक कुटनीतिलाई बल दिनु पर्दछ, अनावश्यक रूपबाट हामीले चाहिँ दूतावासहरू राखेर जहाँ परिणाम छैन, जहाँ कुनै भूमिका छैन, त्यसलाई यो के भन्छ निबन्धको रूपमा सबै कुरा छ। हेर्नुहोस्, कमिटी बनाइएको छ, तर सोचे जस्तो सारगर्भित हिसाबले परिणाममुखी कुनै पनि कुराहरू आएन। र सबभन्दा महत्त्वपूर्ण कुरा मैले अपेक्षा गरेको इन्स्टिट्युसनल मेमोरी भनेको पटक्कै छैन। हेर्नुहोस्, भारतमा सधैँ गुनासो गरिन्थ्यो के भएको, कसरी म्यानेज गर्ने, लौ न हामी त 1-to-1 मिटिङ भनेपछि हाम्रो प्रधानमन्त्रीले बिफोर मिटिङ अघिल्लो 1-to-1 मिटिङमा के भएको थियो ठ्याक्कै हामीलाई राखेर
यस्तो यस्तो निर्णय भएको थियो, त्यसमा प्रगति के भयो सोध्छन्। प्रगति त भएन, अनि हामीले गाली खानुपर्छ। किनभने तिमीहरूको अब पनि त दोष होला नि त। नेपालले गरेन भने छुट्टी पाइन्छ त? यो कुरो पहिले किन भनेनौ? बडा अस्तिलो कसरी गर्ने भन्थे। तर सधैँभरि नेपालमा चाहिँ अनन्त सङ्कट थियो, अस्थिरता थियो। तर अब हामी चाहिँ यति एउटा के भनेदेखि संविधान सभाले संविधान बनाएर निर्वाचित बलियो सरकारले पनि 3 वर्षमा बल्ल बल्ल अहिले आँखा उघार्यो। त्यो पनि के भन्दाखेरि जसरी उघार्नुपर्ने त्यसरी चाहिँ उघारेन। पुरानै विषयहरूलाई जोडजाड गरी टालटुले नीति मात्र आयो भन्ने आयो। नेपालको जुन भूराजनीतिक अवस्थिति छ, नेपालको जुन यसको सामर्थ्य छ, राष्ट्रिय सामर्थ्य भन्छौँ हामी, सामर्थ्य, त्यसको आधारमा नेपालले आफूलाई अन्तर्राष्ट्रिय राजनीतिमा कहाँनिर फिचर गर्नुपर्थ्यो अथवा कहाँनिर मुखरित गर्नुपर्थ्यो भन्ने कुराहरू चाहिँ त्यो एउटा प्रकारको डिबेट अथवा बहस निरन्तर चलिरहन्थ्यो। त्यो चाहे राजतन्त्रात्मक व्यवस्थाको बेलामा पनि चल्थ्यो, राणाको बेलामा पनि थियो, र अहिले पछिल्लो गणतन्त्रात्मक व्यवस्था सुरु भए पछाडि पनि छ। र हेर्दाखेरि चाहिँ धेरै जसो चरणहरूमा चाहिँ नेपालले आफूलाई अलग गर्ने अथवा अलिकति आइसोलेट गर्ने नीति चाहिँ अवलम्बन गरिराखेको हामी पाउँदछौँ हैन। त्योबाट चाहिँ नेपाल बाहिर निस्किनुपर्छ र नेपालको जुन प्रकारको विशेषता छ, हामीसँग जुन प्रकारको क्षमता छ, राष्ट्रिय क्षमता भनेको चाहिँ हार्ड पावर अथवा स्मार्ट पावर अथवा सफ्ट पावरको हिसाबले चाहिँ हेरिन्छ। त्यसो हुँदा हामीसँग अनगिन्ती यस्ता प्रकारका स्रोत साधनहरू छन् जसलाई हामीले अन्तर्राष्ट्रिय सम्बन्धको सिद्धान्तका हिसाबले चाहिँ सफ्ट पावर भन्छौँ। त्यसलाई अब मुखर गर्नुपर्छ र विश्वको मानचित्रमा जसरी अन्य साना मझौला मुलुकहरूले चाहिँ त्यो भूमिका निर्वाह गरिराखेका छन्, त्यो हिसाबले नेपालले पनि आफूलाई प्रखर हिसाबले चाहिँ अगाडि ल्याउनुपर्छ। भलै नेपालको भूराजनीतिक अवस्थितिका हिसाबले हाम्रो छिमेकी नीतिमा हामी बढी केन्द्रित हुँदै आइराखेका छौँ र भविष्यमा पनि त्यो हुनपर्ने एउटा बाध्यता छ। किनकि अहिले जुन क्षेत्रीय हिसाबमा विश्व राजनीतिमा जुन भूराजनीतिक पुनरागमन देखिन्छ र हिमालयन क्षेत्र जसरी अशान्त भइराखेको छ, त्यस हिसाबले हामीले हाम्रा छिमेकीहरू, निकटतम छिमेकी नीति, त्यस पछाडि छिमेकी नीति र त्यो पछाडि मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई चाहिँ जसरी मूर्त हिसाबले हामीले परिभाषित गरेका छौँ यसपटकको दस्तावेजमा, त्यो हिसाबले हेर्दाखेरि अब नेपाल जुन लघुताभासबाट चाहिँ बाँचिराखेको थियो विदेश नीति सञ्चालनमा, अन्तर्राष्ट्रिय नीति सञ्चालनमा, त्योबाट बाहिर आउनुपर्छ र हाम्रो भूगोललाई, हाम्रो भूराजनीतिक अवस्थितिलाई र हामीसँग जुन प्रकारको नरम शक्ति अथवा सौम्य शक्ति छ त्यसको परिचालनबाट नेपालको राष्ट्रिय स्वार्थको प्रबोधन पनि गर्ने र हाम्रो प्रतिष्ठालाई पनि विश्व मानचित्रमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले मलाई लाग्छ यो यसपटकको परराष्ट्र नीतिले चाहिँ एउटा नयाँ ढङ्गको डिप्याचर लिन सक्ने हिसाबले चाहिँ यो अगाडि आएको त्यसो भने अहिलेको परराष्ट्र नीति महेन्द्र राष्ट्रवादबाट बाहिर आउन सकेन भन्ने टिप्पणीमा दम छैन? हिजोको एउटा मलाई लाग्छ महेन्द्रकालीन जुन प्रकारको बेलामा एउटा राष्ट्रवाद जसरी चाहिँ अगाडि आयो, भलै त्यसको स्वरूपमा हेर्ने हो भनेदेखि अहिलेको विश्व राजनीतिमा पनि भौगोलिक राष्ट्रवाद सबैभन्दा बढी प्रभावशाली भएको छ। चाहे चीनसँग अहिले चीन र भारतको गाल्वन क्षेत्रमा भएको भिडन्तलाई हामीले हेऱ्यौँ भनेदेखि, झडपलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि भौगोलिक राष्ट्रवाद मुखरित भइराखेको छ। अहिले हामी एउटा हिसाबले नेपालको कोणबाट हेर्दा, समग्र सिद्धान्तको कोणबाट हेर्दाखेरि हाम्रो भारतसँगको हिसाबले पनि हामी भूगोलसँग बढी संवेदनशील छौँ। हाम्रो भौगोलिक अखण्डताप्रति चाहिँ दक्षिण एसियाली मुलुकहरू, भारत पनि, नेपाल पनि, चीन पनि, अरू छिमेकीहरू, जसको कारणले गर्दाखेरि चाहिँ फ्रिक्सन, एउटा झडप चाहिँ सिर्जना भइराखेको र ती मुद्दाहरू सल्टन सकिराखेको छैन। त्यसलाई मन लाग्छ जुन प्रकारको व्याख्या हाम्रो परराष्ट्र नीतिमा भएको छ, यहाँ हाम्रो राजदूत दीप कुमार उपाध्यायज्यूले पनि उठाउनु भयो, हाम्रो त्यो अनुसारको क्षमता अभिवृद्धि गर्नको लागि परराष्ट्र मन्त्रालयले मात्रै होइन, अब
परराष्ट्र नीति सञ्चालन गर्ने, त्यसको व्यवस्थापन गर्ने कुरा हिजोको जस्तो परम्परागत शैलीले अब परराष्ट्र नीति सञ्चालन हुँदैन। परराष्ट्र मन्त्रालय मात्रै एउटा त्यत्रो निकाय होइन जसले परराष्ट्र नीति सञ्चालन गर्छ। त्यसको लागि अरू विभिन्न, किनकि अहिले पर्यटनको हिसाबले, ट्रेडका हिसाबले, अनि श्रमको हिसाबले, सैन्य हिसाबले, सबै हिसाबले चाहिँ परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध जोडिन्छ। त्यस हिसाबले यो भनिरहँदाखेरि गर्नको लागि हामीले संयन्त्र पनि विकास गर्यौँ। तपाईँले यो भनिरहँदाखेरि नीति चाहिँ राज्य केन्द्रित जस्तो देखिने, व्यक्तिगत र संस्थागत सम्बन्धलाई चाहिँ अदेखा गरे जस्तो पनि त देखियो नि त। फेरि तपाईँले भनेको र त्यहाँ लेखेको कुरामा तालमेल छ कि छैन त? बिल्कुलै होइन। त्यो एउटा दस्तावेज र साझा दस्तावेज भएको हिसाबले, त्यहाँ भाषा शैलीका हिसाबले त्यसलाई नरम मिठो बनाएर लेखिएको छ। तर अन्तर्यमा हामी जाने हो भनेदेखि मलाई लाग्छ त्यो दस्तावेजको आशय, बिट्विन द लाइन भन्छौँ नि हामी, भनेको त्यसले भन्न खोजेको कुरा र अथवा यो अबको विदेश नीति अथवा अन्तर्राष्ट्रिय सम्बन्ध यसरी जानुपर्छ भन्ने कुरामा जुन प्रकारको ओरिएन्टेसन देखिन्छ र प्राथमिकता देखिन्छ, त्यो आधारमा हामी के भन्न सक्छौँ भनेदेखि त्यो हिजो महेन्द्रकालीन स्थितिमा अवलम्बन गरेको एउटा त्यो कुनै हिसाबमा हेर्दाखेरि चाहिँ अलि सङ्कीर्ण प्रकारको राष्ट्रवाद थियो, कुनै हिसाबले हेर्दाखेरि चाहिँ एक अर्काको विरुद्ध जुधाउने अथवा हाम्रा छिमेकी र शक्ति राष्ट्रहरूलाई जुधाउने प्रकारको थियो। त्योबाट बाहिर निस्केर हामीले असंलग्न परराष्ट्र नीति जुन हाम्रो विदेश नीतिको आधारभूमि छ त्यसलाई नछोडिकन रणनैतिक स्वायत्ततालाई अझ सघन बनाएर हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई फैलन दिनुपर्छ भन्ने कुरा चाहिँ त्यसको अन्तर्यमा छ जस्तो लाग्छ। दिपकुमारजी, छिमेकी लगायत सबै मित्र राष्ट्रसँग सार्वभौमिक समानता, पारस्परिक हितका आधारमा स्वतन्त्र र सन्तुलित सम्बन्ध कायम राख्ने उल्लेख गरिएको छ। त्यहाँ अबको भूराजनीतिक परिवेशमा सन्तुलित सम्बन्ध कायम राखिरहन सम्भव छ नेपाललाई? अब महत्त्वपूर्ण प्रश्न यसैमा छ। हुन त हाम्रो रूपकजीले भन्नुभएका उहाँको चाहिँ एकाडेमिक नलेजलाई मैले नि प्रतिवाद गर्न चाहन्न। उहाँहरूले अलिकति अझ बढी यसमा चाहिँ आफ्नो चाहिँ अनुभव ज्ञान खार्नुपर्छ होइन, अगाडि लानुपर्छ। तर के भने कुटनीति भनेको चाहिँ एउटा कौशल हो, चातुर्यता हो र परिणाम हो। हेर्नुहोस्, परिणाम देख्नु पऱ्यो। हामीले के लेख्छौँ अर्थ छैन, के बोल्छौँ के गर्छौँ त्यसमा चाहिँ ठुलो अर्थ हुन्छ। त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने, अहिले एकदम फोकस हुनुपर्ने, त्यसमा चाहिँ हाम्रो अलिक कमी छ। जस्तै अब हामीले मित्र राष्ट्र चीनसँग पनि प्रेसिडेन्सी आउँदाखेरि हामी चाहिँ एउटा रणनैतिक साझेदारी गर्ने भनेको छ। त्यो भनेको चाहिँ बडा त्यो एब्स्ट्र्याक्ट हो। हेर्नुहोस् कस्तो के को रणनीतिक साझेदारी हो, त्यो सैन्य साझेदारी हो कि आर्थिक मात्रै हो कि अथवा कुटनीतिमा के हो भन्ने कुरा ती सब चाहिँ भेग छन्। भनेको मतलब मित्र राष्ट्र चीनले पनि अपेक्षा गर्ने नै भयो आजको स्थितिमा कि नेपाल त हामीसँग चाहिँ अब रणनीतिक साझेदारीमा रहन खोजेको छ होइन, खास गरेर बिआरआईलाई अगाडि बढाउने भनेको छ। त त्यसमा हामी चाहिँ कता कता चाहिँ कति हामीले एउटा कमिटमेन्ट गरेर चुकेका छौँ। त्यस्तै मित्र राष्ट्र भारत चाहिँ हामी देखिहाल्यो। हेर्नुहोस् अब कुटनीतिमा चाहिँ यो घडीको सुई हल्लेको जस्तो हल्लिनु भनेको त्यो अत्यन्त घातक हुन्छ राष्ट्रको लागि। अब खास गरेर मैले धेरैचोटि भन्ने गरेको छु, अरूले जे बोले पनि त्यति फरक पर्दैन। तर परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले बोल्दाखेरि चाहिँ अलिकति परराष्ट्रका जानकार, कुटनीतिका जानकार व्यक्तिहरूलाई पनि सल्लाह लिएर बोल्दैदेखि राम्रो होइन भने त्यसले हामीलाई चाहिँ असिलो पर्छ। तर त्यो अनुसारले चाहिँ भएन। हेर्नुहोस् खास गरेर प्रधानमन्त्रीजीले चाहिँ अब रको प्रमुखलाई सोझै बोलाएर भेट दिने कि हामीले जति त्यसलाई रफू अब गर्न खोजे पनि यो त मोदीजीका दूतै थिए भने पनि भारतले अहिलेसम्म आधिकारिक कतै एक शब्द बोलेको मैले सुनेको छैन। ठिक छ, एउटा हाम्रो प्रधानमन्त्रीका दूत बनेर उनी नेपाल गएका हुन् भनेर भारतले अहिलेसम्म बोलेको छैन। नेपाल पक्षबाट मात्रै भारतीय प्रधानमन्त्रीका दूत आएका हुन् भनेको छैन। इन्डियन एयरफोर्सको जहाजमा आए, हामीले कल्पना गऱ्यौँ। अब त्यो त उनले नभनिकन कसरी आयो होला, त्यसलाई पनि डाउट दिन्छ। हेर्नुहोस् है, यसरी चाहिँ कुटनीति चाहिँ चल्दैन। हेर्नुहोस् व्यवहारमा धेरैचोटि हामीले कोड अफ कन्डक्ट मान्नुपर्छ, कोड अफ कन्डक्ट मान्ने भन्ने कुराहरू भयो। त उल्लङ्घन चाहिँ अब प्रमुख व्यक्तिबाटै भइराखेपछि अरूलाई दोष दिन मिल्दैन। हेर्नुहोस् मैले अपेक्षा अब मेरो प्रश्न थियो सन्तुलित सम्बन्ध कायम गरिराख्न भन्दैछु नेपालले सक्छ? अब बदलाव छ यसैमा। हेर्नुहोस् यसैमा एउटा परिवेशमा यो त फेरि निरन्तरता हो। हेर्नुहोस् एमसिसीको प्रोजेक्ट पनि निरन्तरता हो। विगतका धेरै सरकारदेखि त्यो चल्दै आएर एउटा कालखण्डमा शेरबहादुरजीको पालामा हाम्रो ज्ञानबहादुर कार्की अर्थमन्त्री हुँदाखेरि उहाँले गएर त्यहाँ चाहिँ सिग्नेचर गर्नुभयो। त्यसपछि पनि फेरि अहिलेका परराष्ट्र मन्त्री लगायतका चाहिँ अर्थमन्त्रीहरूको इन्भल्भमेन्ट छ होइन। संसदले पास नगरिकन त्यो अनगोइङ चलेकै छ। अमेरिकाले सम्झिन्छ, अब नयाँ प्रशासनले फेरि आफ्नो अझ परिभाषित गर्ला, प्रशिक्षित गर्ला। यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी नै हो
भनेर भन्ने उनीहरूको त्यो छ हेर्नुहोस्। त्यसमा नि उनीहरूले नि अब त्यसमा मित्र राष्ट्र भारतको अब अन्तिममा के निर्णय हुन्छ धेरै यो पनि लम्बिन सक्दैन। त्यसमा उनीहरू पनि आयो भनेदेखि नेपालको लागि चाहिँ हामी नि कुटनीतिमा निमेशजी अब नेपालीको हाम्रो मनस्थिति के छ भन्दा होइन मैले त यसो गएर अब शिक्षता बस टाउको हल्लाइदिएको हो, कुरा सुनेको हो, तर बडी ल्याङ्ग्वेजको पनि अर्थ हुन्छ। उनीहरूले त्यसलाई चाहिँ पुरा नोट डाउन राखेर जुन इन्स्टिट्युसनल मेमोरी भने नि त्यो राखेका हुन्छन्। र यसको गुनासो जस्तै हामीसँग पनि भेट्दाखेरि कुटनीतिज्ञले गर्छन्, के गरेको तपाईँहरूले, कि त हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। तपाईँहरू चाहिँ सार्वभौम सत्ता सम्पन्न देशलाई त सर्वाधिकार छ। जस्तै भन्नु सीमाको विवादमा नेपालमा भूत न भविष्यति पहिलोचोटि राष्ट्र एक ठाउँमा उभियो, त्यो अत्यन्तै ठुलो राम्रो तपाईँको एउटा संयोग सफलता जे भन्नुहोस्, त्यही तपाईँको जगमा टेकेर फर्दर हामीले चाहिँ परराष्ट्र नीतिलाई हामीले यसलाई चाहिँ भन्नु न परिष्कृत रूपबाट लानुपर्ने, सुरक्षित परिस्थितिमा लानुपर्ने ठाउँ फेरि सरकार चाहिँ डिजेल हुन थाल्यो भन्ने मलाई चिन्ता हो। हेर्नुहोस्, रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। जस्तो सन्तुलित सम्बन्ध नेपालले कायम राख्न सकिरहेको छ, अबका दिनहरूमा सन्तुलित सम्बन्ध कायम राख्न सम्भव छ कि हामी अल्मलिसकेका छौँ? होइन, अझ जनताले बुझ्ने भाषामा भनिदिउँ नि त, प्रेसिडेन्सीले अब त्यस्तो कुरो कुटनीतिमा भनिन्न प्राय। नेपालले चाहिँ जे भन्छ त्यो गरेन, तलमाथि भयो भनेदेखि हाडको पनि धुलो हुन्छ भनेर भन्ने सन्देश त्यो राम्रो होइन। हेर्नुहोस्, कुटनीतिमा त्यो भनियो, त्यो हामीले सुन्नु पऱ्यो है, त्यो कसलाई भनेको। त्यस्तै अब जस्तै भन्नु न, अब अहिले अमेरिका त एक्लो छैन, अमेरिकन, युरोपियन, त्यस्ता सारा भन्यो न, जापान, अस्ट्रेलिया, उनीहरूको क्वाड भनेर नि फेरि अर्को तपाईँ यत्रो उनीहरूको फेरि तपाईँको रणनीतिक अब साझेदारी छ। त्यसमा पनि नेपालले चाहिँ नि एमसिसीमा हाम्रो कमिटमेन्ट छ। यो कुराहरूलाई हामीले राम्रोसँग सबैको तपाईँको भन्नु न एउटा नेसनल कन्सियसनेस, एउटा तपाईँको एउटा हामीले चाहिँ के भनेदेखि एउटा वातावरण बनाएर सहमति बनाउन सकेनौँ भने सरकारलाई गाह्रो पर्छ, असिलो हुन्छ। करिब 50 लाखभन्दा बढी जनसङ्ख्या नेपाल बाहिर छ। यसलाई मध्यनजर गर्दै कन्सुलेट सेवाको विस्तारमा चाहिँ परराष्ट्र नीतिले हेरेन भनिएको छ। नेपालको राष्ट्रिय स्वार्थको सम्वर्धन र नेपालको उचाइ जुन प्रतिष्ठालाई माथि ल्याउनको लागि चाहिँ त्यो समुदायलाई पनि त्यो ड्यास्पोरा जुन छ ठुलो पैमानामा छ, त्यसको ज्ञान, सिप र बुद्धि विवेकलाई चाहिँ नेपालको राष्ट्रिय हित भनेको अहिले के हो भनेदेखि आर्थिक विकास र समृद्धि नै हो। किनकि त्यो प्राथमिकतालाई केन्द्रमा राखेर यो बाहिर रहेको जनशक्तिलाई चाहिँ परिचालन गर्नुपर्छ अथवा त्यसलाई चाहिँ साथमा ल्याउनुपर्छ भन्ने खालको छ। यो नयाँ एउटा डाइनामिक्स भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै नेपालको परराष्ट्र मन्त्रालयले केही इनिसिएटिभहरू लियो, जस्तो ब्रेन गेन सेन्टर भनेर चाहिँ त्यो स्थापना भयो। त्यसमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ विद्वता साथीहरूले चाहिँ जो बाहिर रहेर पेसा गर्नुहुन्छ अथवा अध्ययन गराइराख्नु भएको छ, उहाँहरूले त्यसमा जोडिन चाहनुभयो। तर त्यसको ठ्याक्कै परिचालनको हिसाबले चाहिँ कसरी लिएर जाने भन्ने कुरामा चाहिँ एउटा अझै हामीले चाहिँ त्यसमा विचार विमर्श छलफल गर्नुपर्ने। थोरै हामीले त्यसलाई चाहिँ अझै सुधार गरेर उहाँहरूको विवेक ज्ञानलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ। ज्ञान मात्रै होइन, उहाँहरू जो विभिन्न देशमा छरिएर बस्नु भएको छ, उहाँहरूका समस्या तमाम छन्। यी समस्याहरूलाई कसरी सम्बोधन गर्ने, ठाउँमा पासपोर्टको रिन्यू गर्न नेपालमै दगुरेर आउनुपर्ने त होइन होला नि त, त्यहाँबाट सहयोग गर्नु पर्यो नि त। यतातिर चाहिँ अलिक कमै हो कि यतातिर ध्यान नपुगेको हो कि? त्यसमा चाहिँ मलाई लाग्छ त्यो नीति भन्दा पनि त्यसको चाहिँ हाम्रो क्षमतामा अथवा संस्थागत क्षमतामा हेर्नुपर्छ जस्तो लाग्छ। यसरी क्षमता बढाउँछौँ जस्तो कि मलाई लाग्छ परराष्ट्र मन्त्रालय परराष्ट्र नीति भनेको चाहिँ देशको एउटा महत्त्वपूर्ण नीति हो। यो बिचमा अब यहाँ हामी सबैको लागि जानकारीको लागि परराष्ट्र मन्त्रालयको संस्थागत क्षमता वृद्धि गर्नको लागि परराष्ट्र मन्त्रालयले त्यो सङ्गठनको चाहिँ ओएनएम तयार पारेर अगाडि बढाइराखेको छ, जसमा चाहिँ यो प्रकारको कुराहरूलाई परराष्ट्र मन्त्रालयलाई अझ बलियो र संस्थागत हिसाबले त्यसको क्षमता अभिवृद्धि गर्ने कुरामा चाहिँ मलाई लाग्छ सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ। हिजोको दिनमा परम्परागत हिसाबले चाहिँ परराष्ट्र नीति सञ्चालन चाहिँ विदेशको त्यो होस्ट कन्ट्रीलाई कसरी समन्वय गर्ने भन्ने कुरामा केन्द्रित थियो। तर अहिले नयाँ फिचरको रूपमा के आयो भनेदेखि
अब विदेशमा रहेका नेपाली समुदायलाई पनि र उनीहरूले भोगिराखेका समस्यालाई पनि समाधान गर्नको लागि चाहिँ हाम्रा नियोगहरू चाहिँ क्रियाशील हुनुपर्छ, सक्रिय हुनुपर्छ भन्ने चेत चाहिँ मलाई लाग्छ क्रमशः हाम्रो परराष्ट्र नीति सञ्चालनमा चाहिँ देखिँदै ठिक गएको छ। छ दिपमाबाजी, यसलाई राजनीतिक प्रेरित कूटनीतिको रूपमा पनि अर्थ्याउन थालिएको छ। कूटनीतिमा राजनीतिक नारा कतिको सान्दर्भिक हुन्छन्? होइन, सान्दर्भिक नहुने भन्ने कुरो हुँदैन हेर्नुहोस्। तर के भनेदेखि इच्छा शक्तिमा भर पर्ने कुरा हो। जुन एउटा अब नलेज, विजडम, लिडरसिपमा जहिले पनि हेर्नुहोस्, परराष्ट्र नीति भनेको जो सरकारमा हुन्छ उसैले त्यसको चाहिँ फेरि व्याख्या गर्ने हो, परिचालन गर्ने हो, त्यसमा विवाद छैन। सम्पूर्ण राष्ट्रले सहयोग गर्ने हो। तर अब त्यो सरकारले चाहिँ सहयोग लिने वातावरण बनाउँछ कि बनाउँदैन, उसको चाहिँ व्यवहार कस्तो छ, फेरि कुरा गरेर ती अड्किन्छ। छोटो होस्, सठिक होस्, अब यो कुरो चाहिँ यसरी लागू हुन्छ, हामी अपेक्षा गर्थ्यौँ नि। व्यवहारमा देखेर पर्यो, व्यवहारमा डकुमेन्टेसन त जति पनि हुन्छ त्यो धेरै भयो। यो निबन्ध त राम्रो छ, निबन्ध त तपाईँको जोडझाड पारेर अहिलेसम्म जे थियो त्यसैलाई जोडेर चाहिँ आएको कुरा मेरो प्रतिवाद छैन। तर अब कार्यान्वयनमा चाहिँ के हुन्छ त, फरक के पर्यो त? आजैदेखि हाम्रो जस्तै भन्छ नि, अहिले त नेपालको चाहिँ कन्टेक्स्टमा भन्ने हो भने अरू मन्त्रालयको भूमिकै छैन, सबै कुरो प्रधानमन्त्री कार्यालयबाट हुन्छ। अब वैधानिक हिसाबबाट पनि धेरै अब विभागहरू उहाँको मातहत अन्तर्गत छ। परराष्ट्र मन्त्रालयको भूमिकै छैन है। अब सिधै राजदूतलाई भेट्दिएपछि, राति भेट्दिएपछि परराष्ट्र मन्त्रालयको के भूमिका? यस्ता कुरामा चाहिँ कमसेकम मैले चाहिँ अपेक्षा गर्थेँ अबदेखि हिजोसम्म जे बिग्रियो अब आजको दिनदेखि यो मितिदेखि हामी चाहिँ कोड अफ कन्डक्टमा बाँधियौँ, यो नीतिमा हामी चाहिँ इमान्दार रहन्छौँ भनेर इच्छा शक्ति जुन तपाईँले प्रश्न गर्नुभयो, राजनीतिको इच्छा शक्ति चाहिँ त्यो चाहिँ चाहियो। त्यो सोच, त्यो एउटा दृढ इच्छा शक्तिको चाहिँ अभाव चाहिँ मैले अझै पनि यहाँ चाहिँ खड्केको देखिरहेको छु। ओके, अर्को कुरा चाहिँ कुनै पनि विषयमा अडान बनाइसकेपछि समस्या निम्तिन्छ भनिन्छ, अडान नै लिइसकेपछि है, कहिलेकाहीँ लचकताको कुरा पनि होला। कूटनीतिमा चाहिँ के हुन्छ? हामीले अनावश्यक रूपमा अब अयोध्याको बारेमा अब भारतले गर्दाखेरि नै सत्ता चाहिँ हल्लिन थाल्यो, हटाउन थाल्यो भएर भन्ने, फेरि तुरुन्तै फेरि भन्ने र प्रमुखसित चाहिँ भेट्नुपर्ने बाध्यता, यी सब कुरा चाहिँ यस्ता चाहिँ अँध्याराका गतिविधिहरूले नि हाम्रा परराष्ट्र नीतिलाई, परराष्ट्र सम्बन्धलाई बलियो पार्दैन। यसले झन्झन चाहिँ यसले तपाईँको के भनेदेखि नि यसले तपाईँको धमिलो बनाउँछ। यो कुरामा चाहिँ सरकारले चाहिँ अब परराष्ट्र नीतिले चाहिँ अलिकति फोकस्ड हिसाबबाट भोलि गएर जो प्रधानमन्त्री भए पनि, जो परराष्ट्र मन्त्री भए पनि, जो कूटनीतिक तपाईँको व्यक्ति भए पनि, राजनीतिक व्यक्तिले पनि परराष्ट्र मन्त्रालयको प्रतिनिधिको उपस्थिति बेगर भेटघाट गर्दैन भनेर भन्ने कि नभन्ने। परराष्ट्र नीतिमा सीमाको मुद्दालाई चुनौतीका रूपमा राखिएको छ, यो देख्नु भएको छ, पढ्नु भएको छ। यसलाई नीतिमा समावेश गरेपछि विषय अलि जटिल बन्ने स्थिति त हुँदैन नि? अहिले अब मुख्य कुरो परिणाम हो। यदि परिणाम 2-3 महिनामा नेपालले देख्छ जस्तो भने र प्रमुखको भ्रमणलाई हामीले रुचाएनौँ, त्यो किसिमको चाहिँ व्यवहारलाई रुचाएनौँ। तर पनि त्यस्तो एउटा वातावरण बन्यो, त्यसपछि सेना प्रमुख आए, त्यसपछि सचिव आउनुभयो, सिङ्गलाजी आउनुभयो, अब मन्त्री स्तरमा होला, अरू राजनीतिक तहमा छलफल होला, त्यसले परिणाम निकाल्न सक्यो भने यी सबै कुराहरू चाहिँ बिर्सिन्छ। हेर्नुहोस्, यसलाई नीतिमै राख्नुपर्ने विषय हो कि होइन भन्नु खोजेको? नीतिमा राख्नु पर्दैन। हेर्नुहोस्, मुख्य कुरो के भनेदेखि नीति सञ्चालनमा, नीतिको त सञ्चालन गर्ने त व्यक्ति हुन्छ, सरकार हुन्छ। आज सरकारमा जो भए पनि, प्रधानमन्त्री, परराष्ट्र मन्त्री जो भए पनि उनीहरूको चाहिँ तपाईँको एउटा जुन अब क्षमता, इमान्दारी, अब त्यो सोचको चाहिँ तपाईँको भन्नु जुन यो दृढता हो, राजनीतिक दृढता हो, त्यसमा भर पर्ने कुरा हो। निमेषी हामीले अपेक्षा गरौँ सरकारले यी सबको ध्यान दिन्छ। किन रूपकजी अब यसको लागि नि आधिकारिक छलफल गर्ने व्यक्ति अब हुनु भएन है। अब सरकारले के सोचेर ल्याएको, सरकारको सोच के छ, आजैको मितिदेखि हामी चाहिँ अब आफ्नो कार्यान्वयन तहमा अब हामी चाहिँ सुधार गर्छौँ, सुध्रियौँ, अब त्यस्तो देख्नुहुन्न भन्नु हो भने म एप्रिसिएट गर्छु। व्यवहारमा उत्रिनु पर्यो भन्ने कुरा। रूपकजी, हामीले सधैँ असंलग्न परराष्ट्र नीतिको वकालत गरेको कुरा त जगजाय नै छ, तर विभिन्न अन्तर्राष्ट्रिय फोरममा सामेल हुन्छौँ, भएका छौँ। ती फोरमले गरेका निर्णय हामीले स्वीकार पनि गर्नुपर्छ। त्यसरी स्वीकार गर्दा असंलग्न नीति विपरीत भएको स्थिति त मानिँदैन नि यसलाई? बिल्कुलै तपाईँले जुन एकदमै रणनीतिक प्रश्न सोध्नुभयो, अहिले असंलग्न परराष्ट्र नीतिलाई जुन यसपटकको हाम्रो परराष्ट्र नीतिमा पनि धेरै ठाउँहरूमा उल्लेख गरिएको छ, किनकि त्यो चाहिँ हाम्रो परराष्ट्र नीतिको करिबन अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ मेरुदण्ड जस्तै देखिन्छ। धेरै छलफल पनि छन् कि अहिले नेपालले, किनकि त्यो असंलग्न परराष्ट्र नीति भनेको चाहिँ शीतयुद्धकालीन एउटा अवधारणा हो अथवा सिद्धान्त, डक्ट्रिन हो। भारत जस्तो हाम्रो निकटतम छिमेकीले पनि असंलग्न परराष्ट्र नीतिमा हामी
धेरै अड्किन हुन्न। हामी अब प्राथमिकता र हाम्रो राष्ट्रिय स्वार्थको आधारमा चाहिँ विदेश नीति सञ्चालन गर्नुपर्छ भनेर चाहिँ ऊ त भनिराखेको असंलग्न छ। नीतिबाट बाहिरिने प्रश्न सङ्केत नै गरिसक्यो। एक हिसाबले भन्यो व्यवहारमा भनेदेखि देखेर त्यसलाई पनि चाहिँ छाडिसक्यो। सङ्केतको रूपमा लिनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपालले फेरि पनि किन असंलग्न परराष्ट्र नीतिलाई चाहिँ यति जोरदार तरिकाले चाहिँ समर्थन र यसको एडभोकेट गरिराखेको छ अथवा यसको अभियन्ताको हिसाबले चाहिँ जसरी म प्रतिबद्ध छु भनेको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ यहाँ हामीले केही चर्चा गर्न जरुरी हुन्छ जस्तो लाग्छ। त्यसमा हामीले हेऱ्यौँ भनेदेखि 2-3वटा हिसाबले नेपालले किन असंलग्न परराष्ट्र नीतिलाई अझै पनि आत्मसात गर्नुपर्छ भनेदेखि एउटा मूलभूत कुरा भनेको चाहिँ हाम्रो जुन भूराजनीतिक सेटिङ छ त्यसका हिसाबले भइहाल्यो। त्यसका अलावा हामी एउटा जुन देशको अवस्थिति र हाम्रा छिमेकीहरू छन्, छिमेकीहरूको उनीहरूको सम्बन्ध दोस्रो पाटो भनेको चाहिँ ती छिमेकीहरूको सम्बन्ध भने शत्रुतापूर्ण सम्बन्धको रूपमा विकास हुँदै गइराखेको देखिन्छ। जो केही समय अगाडि उनीहरूले आफ्नो सम्बन्धलाई चाहिँ तुलनात्मक रूपले त्यसलाई शान्त राख्न सकेका थिए, तर पछिल्लो 1 वर्षको यताको दृष्टान्तहरूलाई हेर्ने हो भने मूलतः सन् 2017 को डोक्लुम प्रकरण यता जुन हेर्ने हो भनेदेखि त्यसमा केही परिवर्तन भएको देखिन्छ। मलाई के लाग्छ नेपाल त्यसमा अझै दृढ छ र हामीले आधारभूत रूपमा हामीले असंलग्न परराष्ट्र नीतिलाई चाहिँ आत्मसात गरिराखेका छौँ। आत्मसात त गरेका छौँ, व्यवहारमा पुरै कार्यान्वयनमा छ कुमारजी। हामी अन्तर्राष्ट्रिय फोरमहरूमा पनि कहिले कहिले भारत जता हुन्छ त्यति परेको स्थिति पनि त सकेको। सुन्नुहोस् न, यो सरकारलाई गाह्रो का छ भन्दा खास गरेर वामपन्थी मित्रहरूको उहाँको दर्शनमा नि भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर मेन्सन गरिन्छ र विरोध गरेन भने उहाँहरूको नभन्ने पार्टीगत रूपमा ठिक छ, तर सरकार पनि त्यो धङधङीबाट चाहिँ मुक्त हुन सक्दैन। जस्तै भन्नु न, पार्टी टु पार्टी रिलेसन सबैसँग हुन्छ, त्यसमा कसैले कुनै विवाद गर्ने कुरा आएन, तर सरकार चाहिँ संलग्न हुनु नपर्ने हो। तर सरकार समेत संलग्न भएर सरकारका व्यक्तिहरू नै उपस्थित भएर तालिमहरू लिने कि कहिले सी विचारधाराको कहिले के को यी सब प्रकरणले गर्दाखेरि नि जटिलतामा हामी फस्दैछ। हेर्नुहोस्, म अझै पनि तपाईँलाई जोड दिएर चाहिँ हामी असंलग्न परराष्ट्र नीति भनिरहेका छौँ, तर व्यवहारमा संलग्नता जनाइरहेका छौँ। व्यवहारमा चाहिँ हेर्नुहोस्, कूटनीतिज्ञहरूले धेरै गुनासो गर्छन् तपाईँहरूसँग हामीसँग पनि पार्टीमा भेट्या बेलामा यो के वाट युआर डुइङ भन्छन्। हेर्नुहोस्, यसमा मलाई थप्न दिनुहुन्छ, असंलग्न परराष्ट्र नीति भनेको चाहिँ अर्को कुनै मुलुकसँग सम्बन्धै नराख्नु होइन। असंलग्न परराष्ट्र नीतिको आधारभूत सिद्धान्त भनेको चाहिँ एउटा कुनै अमुक मुलुकको विरुद्ध गठबन्धनमा सैन्य अथवा रणनैतिक गठबन्धनमा प्रवेश गर्नु हुँदैन, एउटा त्यो। दोस्रो भनेको चाहिँ आफ्नो एउटा मित्रवत सम्बन्ध भएको मुलुकसँग अर्को मुलुकसँग मिलेर सन्धिपूर्ण क्रियाकलाप अथवा कन्स्पिरेन्सी चाहिँ गर्नुहुन्न भन्ने कुरा हो। त्यस हिसाबले मन लाग्छ नेपालले अहिले चीनसँग अथवा भारतसँग अथवा अमेरिकासँग गरेको द्विपक्षीय जुन प्रकारको सहकार्य छ त्यो सहकार्य चाहिँ मन लाग्छ कूटनीतिको चाहिँ यो कन्भेन्सनल एउटा धारा हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ मलाई लाग्छ हामीले अहिले यो बिचमा, किनकि उहाँले अघिल्लो स्टेटमेन्टमा अभिव्यक्त पनि गर्नुभयो, चीनसँग हामीले गरेको जुन रणनीतिक साझेदारी छ त्यो रणनीतिक साझेदारीमा उहाँले एउटा 2टा शब्द छुटाउनु भयो, आर्थिक विकासको लागि रणनीतिक साझेदारी भनेको छ होइन। त्यस हिसाबले किनकि अहिलेको हाम्रो नेसनल एजेन्डा भनेको महत्त्वाकांक्षा भनेको चाहिँ आर्थिक विकास र समृद्धि हो। त्यो आर्थिक सहकार्य आर्थिक समृद्धिको लागि हामीले अन्तर्राष्ट्रिय सहकार्य त गर्नु पर्यो नि त, होइन भनेदेखि त हामी के हुने भयौँ भनेदेखि हामी त आइसोलेट हुने भयौँ। हामी चाहिँ असंलग्न हुँदै जाँदाखेरि चाहिँ हामी कहाँ खुम्चिँदै जाने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध खुम्चँदै जाने स्थिति बन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो स्वार्थ जुन पञ्चशील असंलग्न परराष्ट्र नीति विश्वव्यापी शान्ति लगायतका जो प्रिन्सिपलहरू छन् त्यो प्रिन्सिपलमा रहेर हामीले बहुपक्षीय कूटनीतिलाई चाहिँ अगाडि बढाउनु पर्छ। के भन्न खोज्नुभएको छ? बहुपक्षीय कूटनीतिमा त विवादको कुरो भएन। हेर्नुहोस्, त्यसमा आपत्ति नै छैन, तर हामीले के भनेदेखि जे भनौँ त्यो गरौँ, त्यसमा चाहिँ नि सरकार खरो उत्रनु पर्छ। हेर्नुहोस्, किन कसैको कुनै बाध्यता छैन त, हामीले नि अब यसै गर भनेर कसरी भन्न सक्दैन। हामीले यस्तो परिबन्ध नबनाऊ। होइन, तपाईँले जहाँनिर असंलग्न परराष्ट्र नीति अवलम्बन भइरहेको छैन कि नेपाल अलमलमा परिसक्यो कि भन्ने सङ्केत गरिरहँदा रूपकजीले के भन्नुभयो भने होइन, मैले सुने एक अर्काको विरुद्ध प्रयोग गरेर गरिएको संलग्नता होइन भनेर जवाब दिनु। तर व्यवहारमा देखिन थाल्यो। मैले भनेको नि, हेर्नुहोस्, हामीले नि मुखले जे भने पनि नि अब पत्याउँदैले पत्याउनु पऱ्यो, विश्वास गर्नु पऱ्यो नि त।
हाम्रो व्यवहारले हाम्रो असंलग्नता, जस्तै हामी कतै पनि कुनै पनि सैन्य गठबन्धनमा हामी लाग्दैनौँ भन्ने कुरा हाम्रो चाहिँ एउटा के भनेदेखि अहिलेसम्मको त्यो तपाईँको एउटा स्वीकृत मान्यता प्राप्त एउटा अब राष्ट्रिय एउटा सोच हो। त्यसमा पनि अब सरकार चाहिँ भन्नु न अब कति कहाँसम्म कति अब अडेको छ, किनभने भित्रभित्र के कुरा भएको छ, जुन मैले पारदर्शिताको कुरा गर्दैछु नि, पारदर्शी हिसाबबाट यस्ता कुराहरू हामीले परिभाषित लागेको शङ्का चाहिँ के, यसमा कहाँनिर शङ्का लाग्यो? अहिले जस्तै हेर्नुहोस्, अब एउटा अहिलेको जुन तरङ्गित विश्व राजनीतिबाट हामी यसै गरी हामी पनि रहन सक्दैनौँ। जस्तै भन्नु न, मलाई यो त मेरो व्यक्तिगत अपेक्षा छ र विश्वास छ, मित्र राष्ट्र भारत र मित्र राष्ट्र चीनहरू युद्धमा संलग्न नहोलान्। हुनु भनेको उनीहरूको आफ्नै इकोनोमी डाउनसाइज गर्ने, आफूले फेरि प्रतिस्पर्धाबाट बाहिर जाने हो। यो कुरो उनीहरूले बुझेका छन्, त्यो हामी अपेक्षा गरौँ। तर पनि हेर्नुहोस्, विश्व घटनाक्रम हो, समय चक्र हो, के भइहाल्यो भने हाम्रो चाहिँ तयारी के त? त्यो बेलामा हाम्रो तयारी के, हाम्रो अवस्था के हुने भन्ने बारेमा राष्ट्रिय सोचको आवश्यकता छ, राष्ट्रिय सहमतिको आवश्यकता छ। व्यवहारमा कसरी ल्याउँछौँ? हामी लेख्ने बेलामा मिठा मिठा कुरा लेख्छौँ, तर व्यवहारमा त्यसो चाहिँ उल्टो उल्टो व्यवहार गर्दै गयो भने कसैले पत्याउँछ? ओके रूपकजी, यहाँनिर अब नेपाललाई साँच्चैकै अप्ठ्यारो स्थिति परेको त होइन। एकातिर BRIमा जोडिसकेको छ, एकातिर MCCको यो लडाको छ होइन, अर्को इन्डो पेसिफिक रणनीतिका कुराहरूमा पनि नेपाल जोडिन खोज्छ। भारत चीन शक्तिशाली रूपमा एकअर्कामा टक्राव गरिरहेका छन्। तपाईँले अघि नै उल्लेख गरिसक्नु भएको छ, यो सर्वविदितै कुरा हो। यहाँनिर नेपाललाई तटस्थ बस्न, असंलग्नै रहेर बस्न चाहिँ गाह्रो परेको परिस्थिति उत्पन्न हो अहिले चाहिँ, बदलिने परिस्थिति। हामीले त्यो कठिन परिस्थिति अझै आइसकेका छैन भन्छु म। हामी त्यो कठिन परिस्थितिको सम्मुखमा छौँ। अहिले हेर्ने हो भनेदेखि पछिल्लो समय शक्ति राष्ट्रहरूबाट अगाडि सारिएका विभिन्न रणनीति तपाईँले उल्लेख गरिसक्नु भएको छ। इन्डो पेसिफिक रणनीति, बेल्ट एन्ड रोड इनिसिएटिभको पनि स्ट्रेटेजिक इम्प्लिकेसन हुनसक्छ भनेर चाहिँ टिका टिप्पणीहरू हुने गर्छन्। हामी भारतसँग चाहिँ एउटा परम्परागत सैन्य सहकारी पनि छ। त्यसकै स्वरूप चाहिँ भारतका प्रधान सेनापति यहाँ आएर सम्मान लिएर जानुभयो। त्यसका अलावा भारतको पनि पछिल्लो समय बिमस्टेकको हामी नजिरलाई हेर्ने हो भनेदेखि, सन् 2018को नजिरलाई हेर्ने हो भनेदेखि बिमस्टेकको फ्रेमवर्कमा चाहिँ सैन्य सहकार्य ड्रिल गर्न खोजिएको थियो। तर अन्तिम स्थितिमा आएर नेपालले असंलग्न परराष्ट्र नीतिकै कारणले गर्दाखेरि र त्योसँग कन्ट्रोभर्सी नहुने गरी हामीले अन्तिम स्थितिमा आएर त्यसमा रद्द हुने नीति लियौँ, असंलग्न हुने नीति लियौँ। त्यस आधारमा हेर्दाखेरि पछिल्लो समय सुरुमा पनि हामीले चर्चा गऱ्यौँ कि भूराजनीतिक जुन पुनरागमन भइराखेको छ र त्यो सँगसँगै शीतयुद्धकालको जस्तो चाहिँ गठबन्धनहरू चाहिँ इमर्ज हुन थालेका छन्। जस्तो क्वाडलाई हामीले झन्नै त्यस्तै संरचनाको रूपमा लिन सक्छौँ, किनकि पछिल्लो समय चाहिँ जापान चारवटा चाहिँ डेमोक्रेटिक कन्ट्रीको जुन फ्रेमवर्कमा चाहिँ एउटा गठबन्धन भइराखेको छ र पछिल्लो समय उहाँहरू सैन्य ड्रिल पनि गरिराख्नु भएको छ इन्डियन ओसनमा। त्यसै गरी पछिल्लो समय अमेरिकाको विदेश मन्त्री र रक्षा मन्त्रीको भारत भ्रमणको क्रममा जुन भारत र अमेरिकाको बिचमा जुन सघन प्रकारको सैन्य सहकार्य गर्नको लागि बेका सम्झौता, जो सूचनाको आदान प्रदान समेत हुने, स्याटेलाइटका सूचनाहरूको समेत आदान प्रदान हुने जुन प्रावधान त्यो भित्र छ, त्यो गठबन्धन, त्यो पछाडि भारतकै जुन सुरक्षा सल्लाहकार पछिल्लो समय श्रीलङ्कामा जानुभयो र श्रीलङ्कामा गएर श्रीलङ्का, मालदिप्स र भारतको सेक्युरिटी डायलग भयो। यो प्रकारको गठबन्धनहरू यता चीनको पनि थोर हिसाबमा चाहिँ यो दक्षिण एसियामा जुन प्रकारको अमेरिकाको उपस्थिति देखिन्छ पछिल्लो समय, त्यो इन्डो पेसिफिकका नाममा होस् अथवा क्वाडका नाममा होस् अथवा भारतलाई आफ्नो रणनीतिक साझेदारमा चाहिँ संलग्न गराउने हिसाबले जुन नीति अवलम्बन गरिराखेको छ, त्यसले चीनलाई पनि बोर्डरमा भइराखेको अथवा जो उसको 5 वटा चाहिँ छिमेकीहरू छन्, त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो क्षेत्रका भारत त्यो गठबन्धनमा जाने सङ्केत दिइराखेको छ। अब साना मुलुकहरू पनि कतै त्यो अमेरिका र भारतको गठबन्धनमा सामेल हुने हुन् कि अथवा असंलग्न परराष्ट्र नीति अथवा त्यो सैन्य गठबन्धनबाट चाहिँ उनीहरू चाहिँ लाभान्वित हुन सकिन्छ भनेर लोभिनी हुन् कि, पछिल्लो चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणलाई पनि त्यो सन्दर्भसम्म पनि हेर्न सकिन्छ। त्यस हिसाबले हेर्दाखेरि एक्सरसाइज गरेको छ चीनले पनि, त चीनले त्यस्तो एक्सरसाइज भन्दा पनि साना खालका संगठनहरू बनाउन पनि त उलालाइ छ। चीनले पनि चीनको चाहिँ आर्थिक मुद्दालाई केन्द्रमा राखेर
एउटा प्रकारको सहकार्यलाई अगाडि बढाउन खोजेको छ र कालान्तरमा त्यो रणनीतिक इम्प्लिकेसन हुनसक्छ अथवा त्यसको प्रभाव हुनसक्छ भन्ने विश्लेषण चाहिँ भएको छ। तर मुखरित हिसाबले मलाई लाग्छ अहिलेसम्म चीनको तर्फबाट दक्षिण एसियामा कुनै पनि त्यस्तो प्रकारको सैन्य रणनीति अथवा गठबन्धन कायम गर्ने प्रकारको प्रयत्न चाहिँ मुखरित हिसाबले देखिँदैन। अदृश्य हिसाबले एउटा शक्ति राष्ट्र भएको हिसाबले उसको महत्त्वाकांक्षा हुनसक्छ, उसको त्यो आशय हुनसक्छ। तर अहिले चाहिँ जो जति मुलुकहरूसँग दक्षिण एसियाका जे जस्ता मुलुकहरूसँग सहकार्य भइराखेको छ त्योको अन्तर्यमा चाहिँ आर्थिक साझेदारी, आर्थिक सहकार्य नै देखिन्छ। तर नेपालले यहीँनिर ठ्याक्क अब हामीले यो हिसाबले हेर्दाखेरि चाहिँ नेपाल अहिले BRI, इन्डो पेसिफिक सँगसँगै MCC, त्यसै गरी भारतको नेतृत्वमा रहेको बिमस्टेक, BBIN, यो प्रकारको जुन गठबन्धन र संरचनाहरू छन् त्यो माध्यमबाट एउटा सैन्य साझेदार बनाउनको लागि चाहिँ नेपाललाई विभिन्न हिसाबले आमन्त्रण र आकर्षित गरिराखेको देखिन्छ। नेपालमा उनीहरू प्रभाव विस्तार गर्नको लागि एउटा हिजो जुन परम्परागत प्रकारको एउटा प्रतिस्पर्धा थियो चीन र भारतको बिचमा, त्यो चाहिँ त्रिपक्षीय हुँदै गइराखेको छ अमेरिकाको समेत उपस्थितिका कारणले गर्दाखेरि हो। यो चुनौतीलाई यो बिचमा नेपालले असंलग्न परराष्ट्र नीति लिएर उनीहरूको बिचमा झडप भयो भनेदेखि, उनीहरूको बिचमा युद्ध भयो भनेदेखि हाम्रो पोजिसन चाहिँ तटस्थताको पोजिसन हुनु पर्यो, नीति असंलग्नताको नीति हुनु पर्यो भन्ने कुरालाई कायम गरेर अगाडि बढ्नको लागि चाहिँ, किनकि पछिल्लो समय हामी के देख्छौँ भनेदेखि चीन र अमेरिकाको बिचको चाहे त्यो बाइडेन प्रशासन आए पनि उनीहरूको बिचको जुन शत्रुतापूर्ण सम्बन्ध र यो अमेरिकी शक्तिको जुन डिक्लाइन हुँदै गइराखेको र चीनको शक्ति अझै विस्तारित हुँदै गइराखेको हिसाबले त्यो सिनेरियो नआउला भन्न सकिन्न। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। नीतिमा भारत र चीन दुवैसँग सम्बन्ध सुधार भएको भनिएको छ। विशेष गरी भारतसँगको सम्बन्ध तपाईँको बुझाइ आफ्नै अनुभव पनि छ, अहिले सुध्रिएको हो, यतिमै सुध्रिएको मानिन्छ? होइन, कुटनीति भनेको बडा रमाइलो विषय हेर्नुहोस्। यसमा नरमाइलो भन्ने कुरो हुँदैन, सधैँ रमाइलो नै मान्नुपर्छ, आशावादी हुनुपर्छ। अब परिणामले देखिनु पर्यो। अहिले मैले भने नि भारतसँगको सम्बन्ध सुध्रियो भएर मैले त भन्छु अहिले कमसेकम हाम्रो अरू चाहिँ बायोलेटरल मेकानिजमहरू अहिले अन छ, राम्रै छ। हिजो मात्रै पनि अब हाम्रो खास गरेर हाम्रो वाणिज्य सचिवहरूको चाहिँ वार्ताहरू भयो है, राम्रै परिणामको आशा देखियो र अरू पनि निर्णयहरू छ। तर मुख्य कुरो के हो भने अहिले उहाँले भन्नुभयो BBIN-मा कुनै विवाद छैन। बङ्गलादेश, भुटान, इन्डिया, नेपाल, खास गरेर पावर ट्रेडको कुरामा बङ्गलादेश पावर क्रन्च छ, भुटान पनि पावर ट्रेड गर्न चाहन्छ, नेपाल पनि गर्न चाहन्छ, एउटा अर्को मार्केट। भारत त्यहाँ चाहिँ एक्सेस दिनको लागि कमिटमेन्ट छ। त्यो पनि हाम्रो चाहिँ कूटनैतिक चातुर्यता हाम्रो चाहिँ त्यसमा चाहिँ नपुगेर परिणाम आउन सकेको छैन। नेपाली मालवस्तुहरू भारतमा अब तपाईँको भन्नु न बिना कुनै अवरोध जानको लागि नि अलिकति अहिले हाम्रो अहिले जुन सुक्खा बन्दरगाहहरू बनेपछि अलिक सजिलो हुन्छ, होइन भनेदेखि नि गाह्रो छ। हेर्नुहोस्, भारतबाट जे पनि आउँछ नेपालबाट जाँदैन। जुन हाम्रो अहिलेको चाहिँ व्यापार घाटा छ, पावर ट्रेडका समस्याहरू छन्, यी सीमा विवाद छन्, सबभन्दा ठुलो पानीको प्रबन्धन। हेर्नुहोस्, नेपाल त हामी अब सार्वभौम सत्ता सम्पन्न देश, अन्तर्राष्ट्रिय कानुन नियमको प्रतिकूल कुनै पनि नाममा, तटबन्धको नाममा, सडकको नाममा हाम्रो प्राकृतिक पानीको बहावलाई भारतले रोक्न मिल्दैन। तर परम्परा चाहिँ मिचेर नेपाललाई टेकन फर ग्रान्टेडको रूपमा लिएर त्यो परम्परा चल्दै आयो। यसलाई हामीले चाहिँ प्रतिवाद गर्न सकेन। हाम्रो चाहिँ अब नीतिमा नि यस्ता कुराहरूको बारेमा चाहिँ हामी नि प्रष्ट रूपबाट हेर्नुहोस्, अघि उहाँले ठिक भन्नुभयो, मूल कुरो दुवैतिरका छिमेकी उत्तर र दक्षिणलाई हामीले चाहिँ फोकस गरेर अरू मित्र राष्ट्रहरूलाई हामीले चाहिँ भन्दैन परराष्ट्र मन्त्रालयलाई सक्षम बनाउने र अब परिणाम ल्याउने बारेमा चाहिँ नि अब अलिकति ढिलो गर्नु भएन। उहाँले भनेको सही हो, हाम्रो केही हदसम्म सुधार भएको छ चीन भारतसँगको सम्बन्ध। तर मूलभूत कुरामा हाम्रो अब छिट्टै हाम्रो परराष्ट्र मन्त्रीको पनि भारत भ्रमण हुन गइराखेको छ। त्यसमा हामी जुन मुद्दाहरूमा अड्किराखेका छौँ यसले वातावरणलाई सौहार्द बनाउनलाई भूमिका खेल्यो यो बिचमा भएका 3वटा भ्रमणहरूले। अब हामी कार्यसूचीमा प्रवेश गर्नुपर्छ। कार्यसूची भनेको चाहिँ नेपाल र भारतको बिचमा जुन मुद्दाहरू छन् नि, उहाँले उठाउनु भयो, एउटा पावर ट्रेडको कुरा छ,
महत्त्वपूर्ण एउटा मुद्दा त्यो हो। ट्रान्जिटको कुरा छ, जो ट्रान्जिटको कुरा पनि ट्रान्जिट एग्रिमेन्ट पनि हामीले रिन्यू गर्ने भनेर चाहिँ हिजोको बैठकबाट चाहिँ निर्णय भएको छ। त्यसका अलावा सीमाको मुद्दामा हामी प्रवेश गर्नु पर्यो। इपिजीको प्रतिवेदन जुन लामो समयदेखि त्यत्तिकै थाँतिरहेको छ त्यो विषयमा चाहिँ छलफल गर्नको लागि भारतले अलि विशाल छातीका साथ रेसिप्रोसिटीका आधारमा होइन, किनकि सानो मुलुकसँग, आफ्ना छिमेकी मुलुकहरूसँग ऊभन्दा सानो भन्न खोजेको मैले कि भलै हामी विश्व राजनीतिमा आकार र जनसङ्ख्याको हिसाबले सानो होइन, मझौला राष्ट्रमा पर्छौँ, त्यो हिसाबले चाहिँ नेपालले पनि कुनै प्रकारको नराखिकन दुईटा हिसाबले, एउटा सिमानाले गर्दाखेरि अरू सम्बन्धमा प्रभाव नपारोस्। दीपकुमारजी, यो दलहरूको विवादमा छिमेकी राजदूतहरूको सक्रियतालाई कसरी हेर्ने? अब त्यो हाम्रो कमजोरी हो। म त अरूलाई दोष दिनै चाहन्न, आफ्नो कमजोरी जुन हामीले इच्छा शक्ति, हामी अब सैद्धान्तिक रूपमा धेरै कुराहरू भन्छौँ होइन, लेख्छौँ, तर गर्दैनौँ। हाम्रो प्राथमिकतामा पर्दैन। जस्तै कोड अफ कन्डक्ट त सायद त्यो नारायण काजीको पालामा सरकारले पास गर्यो है, त्यो लागू गर्ने कसले रोक्याछ? सरकारले व्यवहारमा लागू गर्ने हो नि। अहिले मैले भने परराष्ट्र मन्त्रालयको प्रतिनिधिको उपस्थिति बेगर, जानकारी बेगर कुनै भेटघाट बन्द गरौँ त अरूलाई दोष दिनै पर्यो। भनेको यसको कमजोरी पनि हामीरै हो। हामीले आफ्नो थैलीको मुख बन्द गऱ्यौँ भने केही पनि हुने अरूलाई दोष दिनु पर्दैन। ओके रूपकजी, अर्को कुरा, समृद्ध नेपाल सुखी नेपालीको राजनीतिक नाराकै वरिपरि रहेर आर्थिक कूटनीतिलाई व्याख्या गर्न खोजेको देखिएको छ यो परराष्ट्र नीतिमा। हरेक सरकारका आफ्ना नारा त हुन्छन् नै, यसरी कूटनीतिमै राजनीतिक नारा राख्नु कतिको सान्दर्भिक हो? सामान्यतः विश्वको अरू देशहरूको विदेश नीतिमा हेर्ने हो भने पनि अब विभिन्न प्रकारको देखिन्छ। जस्तो सामान्यतः अथोरिटियन मुलुकहरू अथवा कम्युनिस्ट रेजिमहरूमा हामीले हेऱ्यौँ भनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभ एउटा आर्थिक परियोजना थियो, तर त्यसलाई पनि विदेश नीतिको एउटा कम्पोनेन्टको रूपमा राखियो। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको एउटा जियो पोलिटिकल कन्स्ट्रक्ट थियो, तर बाइडेन प्रशासनले चाहिँ आफ्नो विदेश नीतिको एउटा महत्त्वपूर्ण एउटा कम्पोनेन्टको रूपमा, एउटा प्रस्तावनाकै रूपमा राखे। ओबामा एडमिनिस्ट्रेसनको बेलामा हेर्ने हो भने नि पिभोट टु एसिया भन्ने एउटा जुन रणनीति थियो त्यसलाई पनि समावेश गरेको देखिन्छ। त्यसो हुँदाखेरि रेजिमहरूले अथवा गभर्मेन्टहरूले, रेजिम नभनौँ किनकि गभर्मेन्टहरूले चाहिँ अबको विदेश नीतिको प्राथमिकता अथवा त्यसलाई कहाँनिर केन्द्रित गर्ने, हाम्रो कूटनीतिलाई कहाँनिर चाहिँ फोकस गर्ने भन्दाखेरि नेपालले केही समयदेखि आर्थिक कूटनीति भन्दै आइराखेको थियो र आर्थिक कूटनीतिलाई अझ बृहत्तर बनाउनको लागि जुन राष्ट्रिय एजेन्डा चाहिँ विकास र समृद्धि हामीले भनेर तय गरिसके पछाडि मलाई लाग्छ त्यो कुरा चाहिँ नेपालका सबैजसो राजनीतिक पार्टीहरूले, कङ्ग्रेस अथवा अरू पार्टीहरूले पनि, सत्तारूढ पार्टी त छँदैछन्, उनीहरूले पनि विकास र समृद्धि, किनकि हामीले संविधान बनायौँ, हामीले चाहिँ राजनीतिक स्थायित्व चाहिँ प्राप्त गरेका छौँ। अब यो राजनीतिक स्थायित्व र यो संविधान निर्माणको जगमा टेकेर चाहिँ अब विकास र समृद्धिलाई अगाडि बढाउनु पर्छ भन्ने जुन राष्ट्रिय नीति बन्यो, त्यो राष्ट्रिय नीतिलाई चाहिँ मलाई लाग्छ परराष्ट्र नीतिमा रिफ्लेक्ट गर्नु चाहिँ त्यसलाई अन्यथा मान्नु हुँदैन। आर्थिक विकासको कुरा, वैदेशिक सहयोग भित्राउने कुरा, पर्यटनका कुरा, यी सबै पुराना ढाँचामा लेखिएको छ। त्यहाँ कुन नयाँ कुरा छ? जो चाहिँ बाहिरी विदेशी सहायताबाट हामी बढी निर्भर छौँ, हाम्रो अर्थतन्त्र केही हदसम्म त्यस्तो निर्भरता देखिन्छ होइन, लोन लिने हिसाबले होस् अथवा सहायता लिने हिसाबले। अब चाहिँ जुन कोभिडका कारणले गर्दाखेरि विश्वको अर्थतन्त्र, ठुला शक्तिशाली राष्ट्रहरूको अर्थतन्त्रहरूमा पनि ठुलो प्रभाव परिराखेको छ। त्यस हिसाबले अब हामीले चाहिँ विदेशीहरूबाट सहायताका आधारमा मात्रै हाम्रो अर्थतन्त्रलाई धान्ने अथवा वैदेशिक सहायताका आधारमा मात्रै हाम्रा कार्यक्रमहरू सञ्चालन गर्ने जुन ढाँचा परिपाटीहरू छन् त्यसमा एउटा बदलाव ल्याउन जरुरी छ। कि त्यसको मतलब भनेको चाहिँ जसको कारणले गर्दाखेरि ट्रेडको कुरा, जुन ट्रेड भनेको कुरा त साझेदारीको कुरा हो नि त, त्यसले चाहिँ तपाईँले एक्सपोर्ट गर्ने, इम्पोर्ट गर्ने, भलै नेपालको ट्रेड डिफिसिट ठुलो पैमानामा छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई लाग्छ आर्थिक कूटनीतिको ओरिएन्टेसन बदल्नुपर्छ। त्यस हिसाबले गर्दाखेरि नेपालको सफ्ट पावरको डिस्प्लेका हिसाबले पनि हामी पर्यटन हुन त विषयवस्तु यो कुरा परराष्ट्र नीतिमा आएको छ, यो चाहिँ परराष्ट्र नीतिमा आएको छ। आर्थिक कूटनीतिको कुरा त गरिएको छ, आर्थिक कूटनीतिको कुरा गरेको छ, र जहाँबाट देशबाट पहिला सहयोग आउँथ्यो तिनै देशको मात्रै आउने गरेर खालको यसमा कल्पना गरिएको छ। कुनै नयाँ ठाउँबाट नयाँ तरिकाले ल्याउने त केही पनि कल्पना छैन। ल्याउनु पर्छ भनेर नीति, मलाई लाग्छ यो भनेको चाहिँ नोभल होइन, फ्रिक्सन होइन,
किनकि तपाईँले मनमा जे आयो अथवा हाइपोथेसिस जे छ त्यो लेख्न पनि मिल्दैन र पुराना कुरा जे हुन् जो असफल भएका हुन् त्यही कुरालाई रिपिट त्यसलाई गरेर रिपिट लेखेर पनि गर्नु हुँदैन त्यसले समय सापेक्ष हिसाबले अहिलेको परिस्थितिमा नेपालले कस्तो प्रकारको परराष्ट्र नीति कस्तो प्रकारको अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिको पनि कुन कम्पोनेन्टलाई चाहिँ फोकस गर्नुपर्छ कम्तीमा पनि अबको 10 वर्ष चाहिँ यो अहिलेको परराष्ट्र नीतिले चाहिँ हामीलाई अगाडि लिएर जान सक्ने हुनुपर्छ। यसमा टिप्पणी लिन चाहन्छु। आर्थिक कूटनीतिको पाटो गफ गर्ने बेसो मात्रै भयो जस्तो लाग्दैन दीप कुमार सर तपाईँलाई? होइन एकदम भयो हेर्नुहोस् किनभने यो त प्रकृतिको यति सुन्दर वरदान हो यो देश नि त्यसलाई हामीले वास्तवमा अब म त कसैलाई दोष दिन चाहन्न हामी सबैले जिम्मेवारी लिएर अब चाहिँ एउटा तपाईँको राष्ट्रिय सहमतिमा यसको प्रस्थान बिन्दु बनाएर नि एउटा डिपार्चर पोइन्ट एउटा ब्लुप्रिन्ट बनाएर जानुपर्नेमा त्यो परिकल्पनामा यो आएन। यो खालि के भनेदेखि अब पुरानै जे थियो नि त्यसैले एक ठाउँमा जोडेर एउटा निबन्ध बनाएर चाहिँ खाएर अब यो आयो हेर्नुहोस्। यो यसको चाहिँ भन्दा अहिले हामीलाई हेर्नुहोस् धेरै कुरा गर्न सकिन्थ्यो। आफ्टर कोभिड पनि जुन भन्यो अब नेपाली युवाहरू हेर्नुहोस् देशमा आए सरकारले धेरै कुरो भन्यो तर केही गर्नुहोस् फेरि बाध्य भएर फर्के हेर्नुहोस्। यो चाहिँ यो कमजोरी सरकार भनेको त सरकार हो नि सरकारले त कुरा गर्ने होइन काम गर्ने हो परिणाम दिने जति सकिन्छ त्यति गर्ने हो जति सकिन्छ त्यति बोल्ने हो। यहाँ त्यस्तो भइरहेको छैन। हस् रूपकजी अब यहाँनिर विदेशमा रहेका आर्थिक अथवा विभिन्न कूटनीतिक नियोगले जो क्षेत्रमा काम गर्नुपर्ने हो आर्थिक क्षेत्रमा पनि काम गर्नुपर्ने भए उनीहरूले केही पनि काम गर्न सकेका छैनन्। उनीहरूलाई इन्हान्स गर्ने कुरा उनीहरूलाई इम्पावर गर्ने कुरा केही पनि आएन नि त। फेरि परराष्ट्र मन्त्रालयसँग सम्बन्धित रहेका नियोगहरूको क्षमता वृद्धि गर्ने कुरा क्षमता अभिवृद्धि गर्ने कुरामा मन लाग्छ केही कानुनी पूर्वाधारहरू पनि जरुरी छ जस्तो लाग्छ कि अहिलेसम्म पनि नेपालको परराष्ट्र सेवा नीति छैन हैन। एउटै नीतिबाट जुन नीतिका आधारमा चाहिँ निजामती कर्मचारीको ऐन छ त्यसैले चाहिँ परराष्ट्र सेवाको चाहिँ अहिले गरिन्छ। त्यस आधारमा त्यसलाई परराष्ट्र सेवा भनेको चाहिँ एउटा अलग विशिष्ट र यसको चाहिँ मल्टी डाइमेन्सनल खालको चाहिँ रोल हुन्छ अथवा मल्टी डिसिप्लिनरी रोल हुन्छ त्यो खालको हुन्छ भन्ने चेतका सायद हुन त अहिले पनि केही हदसम्म त्यसको अभ्यास चाहिँ हामीले गरेका छौँ तर अहिलेको अभ्यास र नीतिहरू चाहिँ पर्याप्त छैनन्। ओके दीप कुमारजी यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गत नेपालले विश्व शान्ति स्थापनार्थ योगदान पुर्याइरहेको छ होइन। यो विषयलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा कसरी सेल गरिरहेका छौँ? परराष्ट्र नीतिको एउटा तपाईँको महत्त्वपूर्ण अङ्गमा चाहिँ यसलाई पनि समावेश गर्नुपर्छ हेर्नुहोस् किनभने नेपालीहरूको क्रेडिबिलिटी राम्रो छ जुन तपाईँले भन्नुभयो नि हामीले जहाँ जहाँ सर्भ गरेका छौँ त्यो चाहिँ तपाईँको हाम्रो चाहिँ भनौँ न अब क्रेडिट चाहिँ असाध्यै राम्रो छ। त्यो आधारमा नेपालीले किनभने देशमा सेनाले अब कुनै मुलुकसँग पनि लड्ने किसिमको हाम्रो त्यो अब छैन हेर्नुहोस् यथार्थता नि त्यो होइन। हामीले यसै गरी कन्ट्रिब्युट गरेर जाने हो तर यसैमा अब परराष्ट्र नीतिले चाहिँ जस्तै भन्दा नेपालीहरूले अरूको मिसिनरी भएर अरूको राज्यको लागि चाहिँ लड्नुपर्ने ज्यान फाल्नुपर्ने अवस्था हो कि भने एउटा कालखण्डमा परिवेशमा हामीले चाहिँ भन्ने भर्ती केन्द्रहरू चाहिँ अब कन्टिन्यू गऱ्यौँ अब त्यो गर्ने हो कि होइन यावत कुराहरूलाई पनि अब अलिकति विचारमा चाहिँ राख्नुपर्ने बेला चाहिँ आइसक्यो हेर्नुहोस्। किनभनेदेखि नि यो चाहिँ बहुत ठुलो प्रश्न अहिले छ हेर्नुहोस् युवाहरूको ठुलो प्रश्न छ। हामीले युवाहरूलाई आकर्षण गर्न नसक्नु यत्रो जो हामीले भन्यौँ प्रकृतिको यो त नेपाल त वरदान देश हो त यति सानो भूभागमा पनि हिमाल पहाड तराईको तपाईँको सम्मिश्रण जुन वातावरणीय प्रभावको जुन अब यो डाइभर्सिफिकेसन छ धेरै कुरा गर्न सकिन्छ हामीले मिस गर्यौँ। एउटा चाहिँ अहिले जुन शान्ति स्थापनाको लागि नेपालले जुन योगदान पुर्याइराखेको छ यसको चाहिँ हामीले यसलाई हाम्रो स्रोतसँग अथवा हामीले यसलाई चाहिँ श्रमसँग मात्रै जोड्नु हुँदैन। हामीले अन्तर्राष्ट्रिय भलै त्यो हाम्रो कमजोरीको रूपमा रहेको छ किनकि विश्वको जुन कुनै कुनामा गएर पनि हामीले जुन शान्ति स्थापनाको लागि जुन भूमिका निर्वाह गरेका छौँ त्यो आर्थिक स्रोतका लागि मात्रै अथवा उसका लागि मात्रै भन्दा पनि विश्व शान्ति स्थापनाको लागि नेपालले पुर्याएको योगदानको हामीले जुन हिसाबले चर्चा गर्नुपर्थ्यो किनकि विश्वमा जुन एउटा रेस्पोन्सिबल पावरका हिसाबले होइन एउटा जिम्मेवार शक्ति राष्ट्रको हिसाबले नेपालले यो गरिराखेको छ हामीले यो गरिराखेका छौँ किनकि आफ्नो नागरिकलाई पठाएर किन त्यहाँ त जोखिम हुन सक्छ। यो कुरालाई हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय जगतहरूमा कसरी सेल गरेका छौँ यसलाई हामीले कसरी त्यसलाई चाहिँ हामीले एउटा ब्रान्डिङ गर्नु पर्यो किनकि नेसन ब्रान्डिङ पनि हामीले हुन सकिराखेको छैन किन यो हाम्रो भनेको चाहिँ सफ्ट पावर हो किनकि हामीले विश्वमा कसरी अन्तर्राष्ट्रिय शान्ति स्थापनाको लागि अन्तर्राष्ट्रियमा भातृत्व स्थापनाको लागि र एउटा
एउटा सहकार्यको लागि चाहिँ कसरी हामी भूमिका निर्वाह गरिराखेछौँ भनेर चाहिँ हामीले त्यसलाई डिस्प्ले गर्न सक्ने अथवा एक्जिबिट गर्न सक्ने पर्ने कुरा थियो। तर यसलाई हामीले विशुद्ध आर्थिक आर्जन अथवा श्रम बेचेको शक्ति हिसाबमा मात्रै जसरी हामीले लिइराखेका छौँ त्योभन्दा माथि यदि यसको कन्ट्रिब्युसनलाई लाने हो भनेदेखि मलाई लाग्छ जसले गएर त्यहाँ योगदान पुर्याउनु भएको छ उहाँहरूलाई पनि मलाई लाग्छ विश्व शान्ति स्थापनामा यो योगदान पुर्यायो भनेर हामीले युएनमा होस् अथवा विभिन्न प्रकारका अन्तर्राष्ट्रिय डायलगहरू हुन्छन् होइन, विभिन्न चरित्रका डायलगहरू हुन्छन् र नेपालले पनि गएको वर्ष सगरमाथा संवाद भनेर जुन नेपालको आफ्नै सफ्ट पावर अथवा नेपालले क्लाइमेट चेन्जको क्षेत्रमा पनि यस्तै अनुकरणीय कामहरू गरेको छ, किनकि नेपालको सामुदायिक वन संसारको एउटा उदाहरणीय नमुनामा पर्छ। त्यसै गरी हामीसँग शान्तिकै कुरा गर्ने हो भने बुद्धका सन्देशहरू, बुद्धको जुन स्कुलिङ छ त्यस हिसाबले हामीले हाम्रै नेपालमा जुन शान्ति आफ्नै जुन एउटा गृहयुद्धमा फसेको थियो त्यसलाई चाहिँ एउटा शान्तिपूर्ण तरिकाले चाहिँ समाधान खोज्यौँ र एउटा सहअस्तित्वको एउटा सम्झौताको दस्तावेजको रूपमा चाहिँ आज हामी गणतन्त्र यसलाई चाहिँ हामीले विश्वबाट लिने मात्रै होइन, हामीले विश्वलाई दिन सक्ने अथवा हाम्रा अनुभवहरू विश्वलाई सुनाउन सक्ने र उनीहरूलाई पनि प्रशिक्षित गर्न सक्ने धेरै यस्ता चिजहरू छन्। यस्ता सुनाउनु पर्ने कुराहरू धेरै छन्, यस्ता हाम्रो महत्त्व यो है भनेर विश्व जगतलाई देखाउन पर्ने कुराहरू धेरै छन् दीप कुमार सर। तर यी देखाउनको लागि पनि तयारी चाहिन्छ होला, व्यापक छलफल चाहिन्छ होला, देशभित्रै थिङ्क ट्याङ्कहरू हुनुपर्ने हो। हाम्रो नेतृत्व तहले यसको महत्त्व बुझेन कि चाहँदैन। परराष्ट्र सेवामा निवृत्त भएका मानिसहरूलाई अथवा अनुभव ज्ञान भएका मानिसहरूलाई खालि एउटा रोस्टर बनाएर सेक्टोरियल्ली यो बारेमा तपाईँहरूको चाहिँ अनुभव ज्ञान सिप दक्षतालाई सरकारले चाहिँ बढाएको त्यसपछि हामी तपाईँलाई चाहिँ कदर गर्छौँ, तपाईँको हामी अपेक्षा गर्छौँ सहयोग मात्रै भनिदियो भनेदेखि नि मान्छे त कन्ट्रिब्युट गर्छ नि। अरू देशमा यस्तै हुन्छ, अरू देशमा उनीहरूले त्यो बारेमा लेख्छन्, पढ्छन्, सरकारलाई सुझाव दिन्छन्। अब यसको चाहिँ त्यो सोच पनि सरकारमा छैन। म तपाईँलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्छु। बाइडेन एडमिनिस्ट्रेसनको फरेन पोलिसीको एडभाइजरहरूको सङ्ख्या सुन्नुभयो भनेदेखि हामी चकित हुन्छौँ। उनका 2000 जना चाहिँ विदेशी नीतिमा सल्लाह दिने व्यक्तिहरू हुन्छन्। हाम्रो भनेको चाहिँ विभिन्न थिङ्क ट्याङ्कहरूबाट विभिन्न विज्ञता हासिल गरेका मान्छेहरूको त्यहाँ उपस्थिति हो नि त। हामीले त्यो प्रकारको विज्ञता हाम्रै छिमेकमा हेर्ने हो भने पनि चीनमा भारतमा पछिल्लो समय थिङ्क ट्याङ्कहरू यसरी यति धेरै इमर्ज भइराखेका छन् र उनीहरूले गभर्मेन्टलाई यति धेरै ठुलो इनपुट फिडब्याक र त्यो पक्षपोषण गरिराखेका छन्, नीतिगत पक्षपोषण गरिराखेका छन्। हामीले चाहिँ नेपालमा हाम्रो स्रोत साधनका हिसाबले पनि हाम्रो प्राथमिकता पनि सडक बाटोघाटोमै छ होइन। यो प्रकारको बौद्धिक त्यो विज्ञतालाई उपयोग गरेर नीतिलाई कसरी अझ परिमार्जित परिष्कृत बनाउन सकिन्छ, रिभ्यू गर्न सकिन्छ भन्नेतिर छैन। त्यसैले मलाई लाग्छ राज्यको तर्फबाट ध्यान दिएर यो प्रकारका संस्थाहरूलाई स्ट्रेन्थन गर्ने, अझ बढी अटोनोमीतिर सोच्यो भनेदेखि चाहिँ यो प्रकारका दस्तावेजहरू अझ समय सापेक्ष हिसाबले यसलाई कसरी परिमार्जित गर्ने, कसरी यसमा समय सापेक्ष हिसाबले मुद्दाहरूलाई सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ हामीले अझ वैज्ञानिक वस्तुवादी चिजहरू चाहिँ हामी लिन सक्छौँ। हस्, समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, धन्यवाद।